ओम श्री साईराम। भाइहरूको मिलन पहिलो भाग। भरत औ शत्रुघ्न सिधै मन्त्रीहरू, राजगुरु तथा राज्यका प्रमुख नागरिकहरू सम्मिलित भएका ठाउँमा गए। तिनीहरूको आगमन सबैले पर्खिरहेका थिए। तिनीहरूले के संकल्प गर्ने होलान् त्यो जान्न सुन्नको निम्ति तिनीहरू ध्यानपूर्वक उत्सुक भएर चुपचाप बसिरहेका थिए। यसैबीच भरत आएर गुरुका चरणमा परेर भने, हे दिव्यात्मा गुरुदेव, म तपाईलाई मेरो साँचो उद्देश्य भनिरहेछु। मेरो यो इमान्दारीमा दया गरी विश्वास गर्नुहोस्, कारण मैले कुनै कुरो लुकाएर राखेको छुइनँ। कुनै बन्धन बिना म मेरो हृदय खोलिरहेछु। कारण भन्दा पनि यसको प्रभाव कठोर हुन्छ। माटोबाट निकालिएको धातु माटो भन्दा कठोर हुन्छ, त्यो तपाईलाई थाहा छ। कठोर हृदय कैकेयीको कोखबाट जन्मेकोले म तिनी भन्दा पनि कठोर हृदय भएको छु। नत्र मदेखि राम यति टाढा जाँदा पनि म किन जीवित छु, त्यसको व्याख्या तपाईहरूले कसरी गर्न सक्नुहुन्छ? कैकेयीले सीता औ लक्ष्मणलाई जंगलमा पठाइन्। तिनले आफ्नो पतिलाई स्वर्गमा पठाइन्। यो विशाल राज्यका प्रजाहरूलाई दुःख औ शोकमा डुबाइन् अनि आफ्नो छोराको बदनाम गरिन्। अनि तपाईँ आज मलाई यो राज्यमा शासन गरेर आफ्नो अपमानलाई ढाक्नु भन्नुहुन्छ। म यो कुरामा पटक्क खुसी छुइनँ। म यसको योग्य नै छुइनँ। म त्यस सिंहासनमा राजा भएर बस्दा अनि राम चाहिँ जंगल जंगल घुमिहिँड्दा के मानिसहरूले मलाई खिसी गरेर हाँस्ने छैनन्? मेरो शासनले प्रजाहरूमाथि केवल हानि मात्र ल्याउनेछ, कारण मैले यो राजगद्दीमा बस्नु नै अनैतिक अनि अधर्म हो। अनि कसले यस्ता अर्काको गद्दी खोज्नेलाई सम्मान गरेर उसका आज्ञाहरू पालन गर्नेछन्? म अधर्मी औ अनैतिक मानिसहरूलाई दण्ड दिन सक्दिनँ। भूल गर्नेहरूलाई पनि म कुन मुखले सुधार्न सकूँ, जब म स्वयंले त्यो राजगद्दी जो मेरो होइन त्यसलाई पाउनको निम्ति भूलहरूको पहाड थुपारेको हुन्छु। जब मौका आउनेछ, मानिसहरूले मलाई दोस्याएर औला देखाउनेछन्। यद्यपि मेरो अधिकारद्वारा तिनीहरूको केही क्षति गरी हालिन्छ कि भन्ने डरले तिनीहरू केही समयसम्म चुप लागेर बस्नेछन्। मेरी मुमाको नराम्रो योजना आज मेरो निम्ति दुःखपूर्ण कपाल दुखाइमा परिणत भएको छ। सीता अनि रामलाई नहेरी म यहाँ एक क्षण पनि पर्खन सक्दिनँ। म केवल मेरो भएका दुःख मात्र तपाईलाई भनिरहेछु। केवल रामको दर्शनले मात्र मेरो हृदयलाई शीतल बनाएर यो दुःख शान्त गर्न सकिन्छ। सान्त्वनाका कुनै शब्द वा व्याख्यानले मेरो दुःखलाई शान्त गराउने छैन। मैले कौशल्या औ सुमित्राबाट अनुमति लिइसकेको छु। म भोलि बिहानै राम जहाँ छन् त्यही जाने निर्णय गरिसकेको छु। मेरा पापहरू जत्तिकै धेरै भए तापनि रामको दृष्टि म माथि पर्न साथ ती खरानीमा परिणत हुनेछन्। यदि रामसँग बोलेनन् भने पनि, तिनको दर्शन मात्र पाए पनि, रुखको आडमा लुकेर भए तापनि, तिनको पछि पछि लागेर भए तापनि, टाढाबाट मात्र हेर्न पाए पनि मलाई ती मौकाहरूले आनन्द दिनेछन्। यहाँ भेला भएका ठुलाजनहरू मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। रामको दर्शन पाएर मेरो प्रगति होस् भनेर मलाई आशीर्वाद दिनुहोस्। स्वामी रामको म त दास हुँ, तिनी हामी सबैका स्वामी हुन्। सभामा उपस्थित भएका कुनै मन्त्री, कुनै सामन्ती राजाले वा प्रजाका नेताहरूले उत्तर दिनको निम्ति आवाज उठाउन सकेनन्। तिनीहरूले भरतको दुःखको पश्चातापको गहिराई बुझे। भरतको हृदय स्वच्छ सरल छ अनि आफ्नी मुमाले तिनी पनि वरिपरि रचेको जालमा तिनी पढ्न माग्दैनन् भन्ने कुरा तिनीहरूले बुझे। शहरका गण्यमान्यहरू मध्येको मुखियाले आसनबाट उठेर भने, स्वामी, हामीहरू पनि तपाईसँग जानेछौँ। रामसँगको वियोगले हामीलाई पनि खपि नसक्नुको दुःख भइरहेछ। तिनको एकचोटि दर्शन गर्ने मौका पाएपछि हामीलाई हाम्रो जीवन जेसुकै होस् त्यसको सुर्ता हुने छैन। त्यहाँ भेला भएकाहरूका पक्षमा तिनले यो अनुमति मागे। यस प्रस्तावलाई अरूले पनि सहर्ष समर्थन गरे अनि तिनीहरूलाई पनि रामको उपस्थिति भए ठाउँमा लैजानुहोस् भन्ने बिन्ती गर्न थाले। क्षणभरमा नै विशाल नगरीको कुना कुनासम्म यो खबर फैलियो। पुरुष, स्त्री, नानीहरू, ठुला सानाहरू जम्मै जानलाई तयार हुन थाले, कसले कसलाई नजाऊ भन्ने। अयोध्याका समस्त जनताहरू मध्ये कहाँ कोही यस्ता कठोर हृदय भएका मानिस थिएनन् जसले एकाअर्कालाई रामको दर्शन गर्नदेखि रोक्न सकोस्। मुमाद्वय,
कौशल्या अनि सुमित्रा पनि आफ्ना सेविकाहरू लिएर यात्राको निम्ति तयार भए। यसैबीच कैकेयीले पनि आफ्ना भूल औ पापको पश्चाताप गर्दै कौशल्या कहाँ तिनलाई पनि अरू रानीहरूसँगै जाने अनुमति दियोस् भनेर बिन्ती पठाइन्। तिनलाई क्षमा दियोस् अनि अरूसँगै रामलाई अयोध्यामा फर्काउने चेष्टामा तिनलाई पनि जान दियोस् भनेर तिनले बिन्ती गरिन्। विशुद्ध निष्कलङ्क हृदय कौशल्याले सन्देहको बिन्दु मात्र नराखी आफ्नो उचित विवेकबाट रत्तीभर पनि विचलित नभई तिनले तिनलाई निश्चय आउनु भन्ने खबर पठाइन्। समस्त शहर जानलाई तयार छन् भन्ने संवाद भरतलाई दियो। मन्त्रीहरूद्वारा तिनले केही मानिसहरू शहरको रक्षा गर्नको निम्ति बस्नुपर्छ भन्ने बन्दोबस्त मिलाए। यसर्थ केही मानिसलाई त्यही बस्नु पर्यो। रातारात नै प्रत्येक घर अघि वाहनहरू ठिक गरिए, कारण भोलि बिहानै यात्रा सुरु गर्नुपर्ने थियो। त्यस कामको निम्ति वास्तवमा भए जति जम्मै चक्का गाडीहरू प्रयोगमा ल्याइयो। समस्त जनताको निम्ति खाने पिउने वस्तुको पनि रीतिपूर्वक बन्दोबस्त भयो। चक्रावक पंक्षीहरू झैं अयोध्याका स्त्री पुरुषहरू जम्मै आफ्ना प्रिय स्वामी कहाँ जानको निम्ति प्रभातको प्रतीक्षा गर्न थाले। त्यो रात प्रजाहरूको निम्ति बडो आनन्दको अपेक्षाको रात थियो। अपेक्षित दर्शन पाउने विचार गर्दा गर्दै त्यो रात तिनीहरूले बिताए। रथ, हात्ती, घोडा, पैदल फौजहरू जम्मै जानलाई तयार भए। मन्त्रीहरूले वेद मर्मज्ञहरूलाई पवित्र मन्त्रहरू पठन गरिरहने आदेश दिएका थिए। तिनीहरूलाई अग्नि पूजाको निम्ति चाहिने सामग्रीहरू पनि साथमा लैजाने आदेश थियो। ठिक समयमा ज्योतिषीहरूले गणना गरेको समयमा भरत औ शत्रुघ्नको निम्ति मुख्य रथ अनि त्यसपछि रानी कौशल्याको निम्ति पालकी महलको अघि राखियो। सबैजना रथ वा वाहनमा चढ्नु भन्ने आदेश भरतले दिए। त्यसपछि कसैलाई पनि चढ्न नदी खाली रथ तिनीहरूले हिँड्न दिए अनि त्यसैको छेउमा भरत औ शत्रुघ्न खाली खुट्टै हिँड्न थाले। तिनीहरू यसरी नै केही क्षणसम्म, केही टाढा पुगेसम्म त्यसरी नै हिँड्नेछन् भनेर मानिसहरूले सम्झे। तर जति नै टाढा जानु परे पनि भरतले त्यस रथमा चढ्ने नामै नलिएको तिनीहरूले देखे। यो देखेर कौशल्याले सहन सकिनन् र भनिन्, छोरा, तिमीले पैदल हिँडेर दुःख पाएको म हेर्न सक्दिन। अन्ततः केही समयको निम्ति रथमा बस। यो सुनेर भरतले भने, मुमा, मैले जुन पापको भारी बोकिरहेछु त्यसको प्रायश्चित गर्न मात्र मैले यसो गरिरहेको छु। यस्तो सडकमा अहिले हिँड्दा राम औ सीताले जंगलमा खाली खुट्टा हिँडेको भन्दा कति अंश मैले दुःख पाएको छु। जब तिनीहरू खाली खुट्टै हिँड्दैछन् भने म तिनीहरूका दास रथमा सवार भएर हिँड्नु बडो भूल हुनेछ। तपाईको आज्ञा उल्लङ्घन गरेकोमा मलाई क्षमा दिनुहोस् अनि अहिले म जसरी हिँडिरहेछु त्यसरी हिँड्ने अनुमति दिनुहोस्। यसै बेला राजगुरु वशिष्ठ औ तिनकी पत्नी अरुन्धती जुन अघि गइरहेको रथमा बसेका थिए तिनीहरूले रथ रोके अनि भरतको निर्णय सुनेर तिनलाई कमसे कम तिनीहरूका रथमा बसेर सारथीको काम गरिदिउन् भनेर बिन्ती गरे। तर भरत अटल थिए। तिनले भने, म रामको सेवक हुँ अनि म तिनकै रथसँग मात्र सम्बन्धित छु। तिनको सारथी हुने अमूल्य मौका जबसम्म म पाउँदिन तहिलेसम्म म न कुनै रथमा चढ्नेछु न त कुनै घोडाको लगाम नै लगाउनेछु। यो मेरो प्रतिज्ञा हो। वशिष्ठले अरू कर लगाउन चाहेनन्। भरतको रामप्रति त्यति प्रेम औ भक्ति देखेर तिनी वास्तवमा साँच्चै आनन्दित भए। पहिलो दिनको साँझमा तिनीहरू तमसा नदीको किनारमा पुगे। तमसा गोग्रा नदीको शाखा हो औ गोमती गंगा नदीको शाखा हो। अन्ध्यारो हुने बित्तिकै वाहनहरू रोकिए। आबाल वृद्ध वनिताको निम्ति आश्रयको बन्दोबस्त गरियो। मानिसहरूलाई व्यवस्थित ढंगमा आदर सहित भोजन वितरण गर्नु भन्ने आदेश मन्त्रीहरूले दिए। त्यस यात्रामा प्रत्येकले बडो होशियारी औ उमङ्ग सहित आफूलाई दिएको कर्तव्य पालन गरे। तिनीहरूको असल हेरचाहमा कसैले कुनै दुःख पाएनन्। तेस्रो दिनको प्रभातमा यात्रा सुरु गरेपछि तिनीहरू साँझ पर्दा श्रृङ्गभेरपुरमा पुगे। निषाद राजाले त्यो भीड अनि सेनाहरू देखे। तिनी केही विचलित पनि भए। भरत किन जंगलतिर अघि बढिरहेछन् अनि किन तिनले आफ्नो साथमा यत्रो सेना लिएर गइरहेछन् भनेर तिनले विचार गर्न थाले। यी सबको के अर्थ हो? तिनले यस रहस्यको पत्ता लगाउने चेष्टा गरे। तिनले आफै आफ यस अनौठो प्रक्रियालाई यताउताको दृष्टिकोणले हेर्न थाले। तिनले मनमा नै तर्क गरे, जब वृक्ष नै विषालु छ भने त्यसको फल पनि अवश्य विषालु हुनुपर्छ। तिनले भरतको योजनालाई विफल पार्नको निम्ति सकेसम्म कोसिस गरे।
तिनले आफ्ना मानिसहरूलाई जम्मै नाउँहरू गंगामा डुबाएर राख्नु अनि राजकुमारलाई कसै गरे पनि नदी पार गर्न नदिनु भन्ने आदेश दिए। आफ्नो ज्यान दिएर पनि त्यो भिडलाई नदीको पल्लो किनारसम्म पुग्न नदिनु भनेर तिनले आज्ञा दिए। यसो भनेर निषाद राज धनुर्बाण लिएर आक्रमण गर्नु भने आफ्नो प्रिय रामको निम्ति भरतका सेना तिनको आफ्नो भन्दा पनि धेरै गुणा असल औ शक्तिशाली भए तापनि तिनी आफ्नो जीवन समेत त्याग गरूला भनेर तयार भए। सन्निकट युद्धको निम्ति सबैलाई सचेत गराउँदै गुहले आफ्ना जातिका जम्मै सदस्यहरूलाई तयार हुन लगाए। त्यसपछि भरत शत्रुका रूपमा, बन्धुको रूपमा वा मध्यस्थको रूपमा आएका छन् अथवा चिन्ता गर्न नपर्ने सामान्य यात्रीको रूपमा आएका हुन् त्यो जान्न तिनी भरत कहाँ जान तयार भए। भरत राजघरानाका राजकुमार हुन् भनेर तिनले असंख्य फूलहरू, माछा मासु तथा फलहरू लिएर भेट्न गए। तिनलाई चढाइएका ती विभिन्न वस्तुहरूप्रति तिनको व्यवहार कस्तो हुनेछ त्यसको परीक्षा गरेर भरतको भित्रीय इच्छा जान्ने योजना तिनले मिलाए। फलफूल, कन्दमूल आदि सात्विक भोजन हुन्। यदि यसलाई तिनले रुचाए भने तिनी अवश्य बन्धुको रूपमा आएका छन्। मारिएको जन्तुको मासु राजसी भोजन हो। यसप्रतिको रुचिले तिनी निरपेक्ष मध्यस्थ जो न त बन्धु न त शत्रु हुन् भनेर जान्न सकिन्छ। यदि माछालाई उत्साहसित स्वीकार गरे तिनले तिनी शत्रु हुन् भन्ने लक्षण देखाउनेछ, कारण त्यो तामसी भोजन हो। यस्ता चढाउने वस्तुहरू लिएर निषाद राजा गुह भरतको अघि गए। प्रथम चरणमा नै शुभ लक्षणहरू देखा पर्न थाले। तिनको दृष्टि ऋषि वशिष्ठमाथि पर्यो। तिनी दगुर्दै गए अनि आफ्नो नाम घोषणा गर्दै तिनको चरणमा परे। गुरुदेवले तिनलाई रामको बन्धु भनेर चिने अनि तिनलाई आशीर्वाद दिएर भरतलाई छेउमा बोलाएर गुह रामको साथी हुन् भनेर भने। यी शब्दहरू तिनका कानमा पर्ने बित्तिकै भरतले तिनलाई प्रेमपूर्वक अङ्कमाल गरे अनि तिनको स्वास्थ्य मङ्गल कामना बारे अनेक प्रश्नहरू गरे। तिनले गुहलाई रामसँग तिनको कसरी भेट भयो त्यो शीघ्र वर्णन गर्ने प्रोत्साहन दिए। त्यो सम्पूर्ण रात त्यही नदीको तीरमा रामले कसरी बिताए त्यो गुहले भने। त्यो रातको वर्णन भरतले बडो चाख मानेर सुने। तिनका आँखा कान त्यस वर्णनको मधुरस चाख्न प्यासी थिए। निषाद राजको वर्णन केवल रामको प्रशंसा औ श्रद्धाले भरिएको थियो। तिनले राम, सीता औ लक्ष्मणलाई विश्राम गर्नको निम्ति बनाइदिएको घरको छाप्रो देखाइदिए। तिनले लक्ष्मणसित त्यस रात गरेको बातचितको पनि पूरा गरे। त्यो सुनेर भरत औ शत्रुघ्नका आँखाबाट आँसुको धारा बहन थाले। दुःखका लहरहरूलाई तिनीहरूले रोक्न सकेनन्। तिनीहरूलाई हेर्दा रामप्रति तिनीहरूमा साँच्चै भातृत्वको भावना छ, शत्रुताको कुनै चिन्ह छैन भन्ने गुहलाई विश्वास भयो। तिनीहरूको भक्ति औ अनन्य समर्पण देखेर तिनी पनि छक्क परे। सीता, राम औ लक्ष्मणको निम्ति बनाइएको छाप्रोलाई भरतले राम्ररी हेरे। तिनीहरू नष्ट भएर त्यसै नजाओस्, त्यसको राम्ररी रक्षा हुनुपर्छ भन्ने तिनले इच्छा प्रकट गरे। गुरुदेवको आज्ञा अनुसार भरतले त्यस पवित्र नदी गंगामा मुमाहरू सहित स्नान गरे। भरतले गुहलाई रामले जहाँ रात बिताए त्यस ठाउँमा लैजाने आग्रह गरे। हावाले केही छरपुष्ट पारेको सुकेका दुबोको रासतिर हातले औलाएर देखाउँदै गुहले भने, यो सुकेको घाँसको बिछौनामा सीता र रामले विश्राम गरे। भरत र शत्रुघ्नले त्यस पवित्र भूमिलाई साष्टाङ्ग दण्डवत गरे। भरत रोए, हाय मेरा स्वामी, कस्तो बाक्लो रेशमको कोमल बिछौनामा सुत्थे। यस्तो कडा जमिनमा तिनी कसरी सुते होलान्। हाय पवित्र माता सीताले कसरी यो कठोरता सहन सकी। दुःखले व्याप्त भरत त्यस ठाउँदेखि उठ्न सकेन। उठेर भरतले सीता, राम औ लक्ष्मण हिँडेर पवित्र पारिएका ठाउँहरू देखाउने आग्रह गरे। गुहले तिनलाई अशोक वृक्षको छेउमा लगे, जसको छायामा तिनीहरू केही क्षण बसेर केही फलहरू खाएका थिए। त्यस ठाउँ पनि पवित्र ठानेर भक्ति साथ तिनीहरूले प्रणाम गरे। राम, सीता औ लक्ष्मणले पवित्र पारेका ठाउँहरू घुम्दा ती दुई भाइले अवर्णनीय दुःख पाए। तिनीहरूका नम्रता, भक्ति औ श्रद्धाले निषाद राजाको हृदय पनि छोयो। देवी महालक्ष्मी जय सीता, राजा जनककी प्रिय छोरी, राजा दशरथकी बुहारी, महान रामकी पत्नीले दुःख पाएको सम्झेर भरतले दुःख खप्न सकेनन्। पवित्र युगल राम औ सीताले छोडेपछि अयोध्या शहरका बासिन्दाहरू बाँच्न सक्दैनन् भनेर भरतले गुहलाई भने। राम नभएकोले अयोध्या शहर जंगलमा परिणत भएको छ। तिनले पनि त्यो दुःख सहन सकेका छैनन्। जहाँ राम छन् त्यही अयोध्या हुनेछ भनेर तिनले पनि बुझिसकेका थिए। यसै कारण तिनी त्यहाँका बासिन्दाहरू लिएर रामको पवित्र उपस्थिति भए ठाउँमा आएका हुन्
भनेर वर्णन गरे। अब गुहालाई सम्पूर्ण परिस्थितिको ज्ञान भयो अनि अघि भरतलाई सम्पूर्ण सैन्य, हात्ती, घोडा, पैदल, रथ सवारीसँग जंगलबाट भएर राम कहाँ जान लागेको देख्दा मनमा उठेका शंकाहरू तिनले जम्मै त्यागे। भरत समक्ष तिनले आफ्नो हृदय खोलेर राखे अनि तिनको विचार सम्बन्धमा तिनका मनमा उठेका शंकाहरूको पनि क्षमा मागे। तिनका यस्ता भयहरू स्वाभाविक हुन्, त्यसमा केही भूल छैन भनेर भने। कारण साँच्चै भन्नु हो भने तिनी नै वास्तवमा अधम जंगली समान थिए। रामको वनवासको कारण म नै हुँ। त्यही एउटा भूलको लागि म मारिनु लायकको छु। जसले मलाई मार्छ ऊ पापको भागी हुने छैन भन्दै तिनी विलाप गर्न लागे। भरतले यसरी आफैलाई कठोरता सहित धिक्कारिरहेको बेलामा गुहले क्षमा याचना गरिरहेका थिए। निषाद राजधानी श्रृंगभेरपुरमा गंगा किनारमा भरत आइपुगेका छन् भन्ने खबर फैलियो। यो सुनेर हुल बाँधी गुहका प्रजाहरू रामका भाइको स्वागत गर्न हिँडे। ती भाइहरूको सौन्दर्य औ तेजस्विता तिनीहरूले आँखा नअगाउन्जेल हेरिरहे अनि हृदय भरुन्जेल प्रशंसा गरिरहे। तिनीहरूका अघि गएर भक्ति साथ तिनीहरूले प्रणाम गरे। स्पष्ट शब्दहरूमा तिनीहरूले रानी कैकेयीको निन्दा पनि गरे। तिनीहरूले भाग्य देवता ब्रह्मालाई पनि यति क्रूर भएकोमा दोषी ठहराए। अजस्र आँसु बहाउँदै तिनीहरूले विभिन्न रूपमा रामको प्रशंसा गरे। तिनीहरू जम्मैले हरेक पुरुष, स्त्री, नानीहरूले भरत औ शत्रुघ्नलाई, राम, सीता औ लक्ष्मणलाई तिनीहरूसँगै फर्काएर ल्याउनुहोस् भनेर बिन्ती गरे। रामको वियोगले दर्शाएको यो अति वेदना देखेर भरत पनि मुख भए। आँसुका धारा तिनको चेहराबाट बहन थाल्यो। प्रार्थना गर्नु मेरो कर्तव्य हो। यस प्रार्थनाको के प्रतिफल हुने हो त्यो केवल रामको दयामा नै निर्भर छ। म त दास हो, रामलाई कर लगाउने म को हो? मसँग प्रार्थनामा लाग, राम अयोध्यामा फर्केर आउन् भनेर तिमीहरू पनि हृदयको तहबाट प्रार्थना गर। हाम्रो दुःख देखेर तिनको हृदय अवश्य पग्लनेछ। यही हाम्रो कर्तव्य हो। तिम्रा प्रार्थनाहरूले मेरो प्रार्थना पनि सफल हुनमा सहायता गर्नेछ। राम यो संसारलाई बचाउन भनेर आएका छन् अनि तिनले मानिसहरूका प्रार्थनालाई अस्वीकार गर्ने छैन। भरतले यसरी निषादलाई तिनीहरूको आवश्यकता औ सामर्थ्य अनुसार सम्झाउने कोसिस गरे। त्यस बेलासम्म रात पर्न लागेको थियो। भरतले तिनीहरूलाई घर जाने आदेश दिनुहोस् भनेर निषाद राजालाई भने। गुहले ल्याएका फलहरू खाएर रामको महिमाको कुरा गर्दै तिनीहरूले त्यस रात बिताए। नयाँ दिनको आगमन ल्याउन जब पूर्व दिशा उज्यालो हुन थाल्यो, भरतले मन्त्रीलाई प्रजाहरूलाई उठाउनु भन्ने आज्ञा दिए। तिनीहरू आफ्ना भाइसँग पवित्र गंगा नदीमा नुहाए। मुमाहरूले पनि स्नान सिद्ध्याए। यात्रा सुरु गर्न फेरि जम्मै तयारी भए। भरतसँग आएका यति विघ्न मानिस, रथ, घोडा तथा अन्य सैन्यहरूलाई पार तराउनको निम्ति निषाद राजाले यथेष्ट डुङ्गाहरूको बन्दोबस्त गरेका थिए। बडो चाँडो अनि सफलतापूर्वक तिनले यो गंगा पार गराउने काम सिद्ध्याए। सबैजना पार तरे कि तरेनन् भनेर गुहले एकचोटि निश्चय गरिसकेपछि तिनी भरतलाई बाटो देखाउँदै जंगलतिर लागे। ब्राह्मणहरू औ गुरु वशिष्ठ एक झुण्ड भएर हिँडे। त्यसपछि अयोध्याको विशाल जनसमूह अनि त्यसपछि सैन्य दलहरू यात्रा गर्न थाले। यसरी जाँदा जाँदा भरत गंगा औ यमुनाको संगम स्थल पवित्र प्रयागमा अपराह्नतिर पुगे। भरतले यति टाढासम्म पैदल कहिल्यै हिँडेका थिएनन्। तिनको पैतालामा फोका उठ्यो अनि त्यसको जलनले तिनलाई दुःख दिन थाल्यो। तरै पनि तिनी हिँडिरहे, कारण त्यो दुःख रामलाई दिएको दुःखको साटो हो भनेर तिनले सम्झे। त्यसलाई तिनले केही जस्तो मानेनन्, कारण तिनको ध्यान प्रत्येक क्षण रामले पाएका दुःखमा नै केन्द्रित भएको थियो। प्रयागलाई त्रिवेणी पनि भनिन्छ, कारण सरस्वती नदी पनि त्यही पवित्र ठाउँमा आएर मिल्छ। यसै कारण यहाँको पवित्रता 3 गुणा बढेको हुन्छ। रीतिपूर्वक तिनीहरूले यो प्रसिद्ध संगम स्थलमा स्नान गरे। भरतको दर्शन गर्ने मौका पाएर त्यहाँका ऋषि, योगी, साधु, मुनिहरू आनन्दित भए। तिनीहरू आपसमा बात गर्न थाले। अहो हेर, यिनको पनि रामको झैं तेजपुञ्ज छ। साँच्चै भन्नु हो भने त हेर्नमा पनि यिनीहरू एकै छन्। जस जसले तिनलाई हेरे तिनीहरूले आफ्नो आनन्दमा अलिकति पनि बाधा नआओस् भनेर अनिमेष दृष्टिले तिनलाई हेरिरहे। यी भाइहरू सैन्य दलहरू लिएर मुमाहरूको साथमा मन्त्रीहरू लिएर आइरहेका छन् भनेर भारद्वाज आश्रमवासीहरूले सुने। ऋषि भारद्वाजले आश्रममा भरतलाई निम्त्याउँदै एउटा शिष्य पठाए। यो निमन्त्रणलाई आज्ञा सम्झी भरत आफ्ना दलबल लिएर आश्रममा गए। सन्यास औ आश्रम संघका सम्राटको अघि गएर तिनी 2 भाइहरूले साष्टाङ्ग दण्डवत गरे। भारद्वाजले तिनीहरूलाई उठाएर प्रेमले छेउमा तानेर राखे।
अनि बडो स्फूर्ति दिने ठण्डा पेयहरू दिए। रामलाई वनवास पठाउनमा तिनको कति अंश छ भनेर तिनले कतै प्रश्नहरू सोध्छन् कि भन्ने डर औ लाजले भरत शिर निहुराएर बसिरहेका थिए। यो शान्तपन औ अधीरताको कारण भारद्वाजले चाल पाए अनि भने, भरत, तिमीले डराउने कुनै आवश्यक छैन। जे भो त्यसको बारेमा मलाई थाहा छ। भाग्यको लेखालाई कसैले वशमा राख्न वा आदेश दिन सक्दैन। तिमी मुमाले माग्नु भएका वरदानहरू बारे किन सोची बस्छौ? यसको निम्ति तिमीलाई पनि कुनै दोष दिन सकिँदैन। त्यस्ता वरदान माग्न चाहनु पनि ईश्वरकै इच्छा थियो। मलाई थाहा छ कैकेयीले पनि रामलाई आफ्नो प्राण झैं माया गर्छिन्। यसै कारण तिनको मनले किन यस्तो पल्टा खायो त्यसको कारण जान्नुपर्छ। यो केवल मान्छेले सोचेर औ कारण निकालेर मात्र हुँदैन। यो त दैवी योजना हो। संसारले यी घटनाहरूको विचार गर्दा कैकेयीले भूल गरे जस्तो देखिन्छ। वेद अनुसार जिब्रामा वास गर्ने सरस्वती देवीले पनि भूल गरे झै देखिन्छ। तर ती सब केवल भगवानकै इच्छा अनुसार भएको हो भन्ने कुरा जान। भरत, तिम्रो निष्कलङ्क ख्यातिबाट संसारले प्रेरणा पाएर तिम्रो प्रशंसा गर्नेछ। वेद अनुसारको शिक्षा तथा त्यसमा सिद्धान्तहरूको प्रयोग गर्ने तिमी जस्ताहरूले गर्दा नै वेदको मूल्य पनि बढ्न जान्छ। संकोच नगर। जुन छोरालाई पिताले राज्य सुम्पेको छ तिनलाई शासन गर्ने पूर्ण अधिकार छ। सत्यप्रति अटल, निष्ठावान, उत्तम आत्मा भएका शासक राजा दशरथले तिमीलाई राज्य सुम्पेका छन् अनि राजाहरूका धर्म अनुसार तिमीले पनि कार्य गर्नुपर्छ भन्ने तिनले आदेश दिएका छन्। रामको वनवासको परिणाम स्वरूप धेरै विपत्तिहरू सामुन्ने आएका छन्। यो घटनाले गर्दा सम्पूर्ण संसार दुःखमा डुबेको छ। आफूले गरेको त्रुटिमा तिम्री मुमा पनि अहिले दुःखले पश्चाताप गरिरहेकी छन्। तर तिम्रो यसमा केही दोष छैन। तिमी निर्दोष अनि निरपराध छौ। तिमीले राज्य गरे कसैले तिमीलाई दोष लाउन सक्ने छैन। वास्तवमा तिमीले राज्यभार सम्हाले राम पनि खुसी हुनेछ। अहिले तिमी जुन कामको लागि अघि बढिरहेछौ त्यो पनि प्रशंसनीय छ भनेर मैले भन्नै पर्छ। तिम्रो उद्देश्यलाई प्रशंसा गर्नुपर्छ, कारण रामको चरण कमल प्रति भक्ति हुनु नै समस्त प्रगति औ समृद्धिको स्रोत हो। भरत, म साहससँग यो घोषणा गर्न सक्छु कि तिमी जस्ता गुणवान अनि भाग्यमानी कोही छैन। रामको अति प्रिय भाइ हुने योग्यता तिमीले प्राप्त गरिसकेका छौ। जंगल जान लाग्दा यहाँ आएर रामले यो हाम्रो आश्रमलाई पवित्र पारिदिएका छन्। त्यो रात मध्यरात भइन्जेल पनि रामले मसँग तिम्रै गुणहरूका वर्णन गरिरहेका थिए। तिनीहरू मसँग पवित्र स्नान गर्न प्रयागसम्म गए। त्यहाँ स्नान गर्दा पनि तिनीहरूले तिमीलाई नै सम्झिरहे। अयोध्या छोड्न परेको दिन तिमीलाई अनि शत्रुघ्नलाई देख्न पाएनन् भनेर तिनीहरू अफसोस मानिरहेका थिए। रामको तिमीप्रति कतिको प्रेम छ त्यो म नाप्न सक्दिन। यसबाहेक तिमीसँग जसले शरण लिन्छन् तिनीहरूको दुःख कष्ट हरण गर्न तिनी सदैव तत्पर रहन्छन्। यो समस्त संसार तिनको परिवार हो। यहाँका जम्मै तिनका आफ्ना अनि आफन्तहरू हुन्। मलाई विश्वास छ तिमी मानव रूपमा रामकै स्नेह हौ, यसभन्दा कम होइन। तिमीले आफ्नो नाममा कलङ्क देख्नु मेरो निम्ति एउटा शिक्षा, एउटा उदाहरण अनि एउटा प्रेरणा हो। भरत, तिमी शोकाकुल हुनु उचित छैन। मनोकामना पूर्ण गरिदिने रहल तिम्रो अधिकारमा छ। फेरि पनि तिमी किन गरिब छौ भनेर तिमी विलाप गर्छौ। तिमीले यसो गर्नु उचित हुँदैन। आत्मिक प्रयत्नमा लागेकाहरूको निम्ति सीता, राम औ लक्ष्मणको दर्शन नै सबभन्दा अमूल्य सम्पत्ति हो। मैले पनि त्यो सौभाग्य पाएँ। मेरा आँखाले त्यो दर्शनको लाभ उठाउन सक्यो। मैले तिनीहरूसँग बोल्न सके। म तिनीहरूका उपस्थितिमा थिएँ। मैले तिनीहरूलाई स्पर्श गर्न सके। तिनीहरूको अतिथि सत्कार सायद मेरो केही रहल भाग्य बाँकी नै थियो, कारण अहिले तिम्रो दर्शनको आनन्द पनि मैले पाएँ। मेरो हृदय आनन्दले भरिएको छ। म साँच्चै धन्य भएको छु। हामीहरूको निम्ति, जंगलमा बस्ने ऋषि मुनिहरूको निम्ति, हाम्रा आकांक्षाहरू पूरा गर्नको निम्ति तथा यसबाट हाम्रो पवित्रता बढाउनको निम्ति नै राम स्वयं वनवासमा आएका छन्। हामी साँच्चै भाग्यमानी छौँ। यसैले महर्षि भारद्वाजले भरतका गुण औ विशिष्टताको प्रशंसा गरे। यसरी बोल्दा आनन्दले यस आदरणीय ऋषिको आँखाबाट आनन्दको आँसु बग्यो। भरत औ शत्रुघ्नका हृदय रामको सीमाहीन प्रेममा मग्न थियो। तिनीहरू तिनका भाइ हुन पाएकोमा भाग्यशाली अनुभव गरिरहेका थिए। तर तिनीहरूको यो खुसी प्रेम स्वरूप तिनको उपस्थितिबाट नै टाढो हुन परेको सम्झेर तुरन्त हरायो। यसर्थ तिनीहरू फेरि असह्य दुःख, अव्यक्त वेदना औ शोकमा डुबे। वेदनाले बोल्न नसकेको अवरुद्ध कण्ठमा भरतले ऋषिलाई दण्डवत गरी उठेर भने, स्वामी,
तपाई अतीत, वर्तमान औ भविष्यका ज्ञाता हुनुहुन्छ। शक्ति अनि बुद्धिमा रामलाई कसैले हराउन सक्दैन। मैले तपाईको अघि केवल सत्यलाई मात्र बोल्न संकल्प गरे। मानिसहरूका मनमा के कुरा खेलिरहेछ तथा केले तिनीहरूलाई आलोडित गराइरहेछ त्यो रामले जान्दछन्। अहिले हालमा मेरी माताले दोष गरेकोमा कुनै दुःख छैन। मानिसहरूले तिनीहरूमाथि यस्तो विपत्ति आयो भनेर मलाई दोष लाउँछन् भन्ने पनि मलाई डर छैन। म स्वर्ग जाने योग्य छुइन भनेर घोषणा भए पनि म खिन्न हुने छुइन। मेरा पिताले सुख्याति कमाएका थिए। अहिले तिनी बितेर गए तापनि तिनको यश समस्त संसारमा फैलिएको छ। जब तिनका प्रिय पुत्र राम लक्ष्मण सहित तिनको समक्षबाट गए त्यसबेला नै तिनले यो पानीको फोका स्वरूप प्राण त्यागिदिए। यो विपत्तिको प्रहार सहन सकेनन्। यसकारण तिनको बारेमा सुर्ता गर्ने आवश्यकता छैन। तर सीता, राम औ लक्ष्मण खाली खुट्टै हिँडिरहेका छन्। तपस्वीहरूको वेशमा तिनीहरू कुशको आसनमा बस्छन्, घरको छाप्रोमा बास गर्छन्। घामले तिनीहरूलाई तप्त गराउँछ, वर्षाले भिजाउँछ, जाडोमा कठाङ्ग्रिएर दुःख सहन्छन्। जंगलमा तिनीहरूले भोग्न परेका कठिनाइहरू भनेर साध्य छैन, होइन र? लौ अब मलाई भन्नुहोस्, के यी सब कठिनाइहरूको मूल म नै होइन र? यही शोकपूर्ण सत्यले मलाई दिन रात खाइरहेको छ। पेटमा भोजन पस्न माग्दैन, निन्द्राले मेरा आँखाका पटलहरू बन्द हुन माग्दैनन्। मेरी मुमाको दुर्बुद्धि आज मेरो हृदयमा छुरी झै भएर भासिएको छ। मलाई राजगद्दीमा बसाउने तिनको त्यो लक्ष्य आज मेरै विनाशको पासो भइरहेछ। केही गरेर पनि मेरा मनलाई खाइरहेको दुःखको शमन गर्न सकिने छैन। कसैले यसको निवारण गर्न सक्दैन। राम अयोध्या फर्केको दिन मात्र यसको अन्त हुनेछ। यो दुःख नाश गर्ने अर्को कुनै उपाय छैन। राजकुमारका मुखबाट यस्ता वचनहरू सुनेर त्यहाँ भेला भएका ऋषिमुनिहरू आनन्दित भए। भारद्वाजले तिनलाई भने, छोरा, अब शोक नगर। जुन बेला तिम्रो दृष्टि रामको चरण कमलमा पर्नेछ त्यसै बेला तिम्रा सब दुःखहरू खण्डित भएर हराएर जानेछन्। ऋषिहरूले पनि तिनलाई विभिन्न प्रकारले सम्झाएर सान्त्वना दिए। त्यसबेला महर्षि भारद्वाजले तिनको एउटा शिष्यलाई बोलाएर फल, कन्दमूल ल्याएर भरत औ शत्रुघ्नलाई दिने आज्ञा दिए। अयोध्याका उत्सुक जनता, मन्त्रीगण तथा दरबारियाहरू जसले यति कष्टहरू पनि कुनै अभियोग बिना रामको दर्शनको निम्ति सधैँ आएका थिए, जसको हृदय आफ्नो प्रिय स्वामीको बिछोडको वेदनाले व्यथित थियो, तिनीहरूको निम्ति भोजनको तयार गर्नु भनेर तिनले आफ्ना शिष्यहरूलाई निर्देश गरे। बडो भक्ति साथ तिनको आज्ञा पालन गर्दै ती शिष्यहरूले तुरन्तै ती अतिथिहरू प्रत्येकको निम्ति पर्याप्त मात्रामा फलफुल ल्याए। राजकुमार भरत, शत्रुघ्न, तिनीहरूका परिवार, मन्त्री, दरबारिया, पण्डित, ब्राह्मणहरूको निम्ति उत्सव झै विस्तारपूर्वक आतिथ्य सेवाको आयोजन भएको थियो। ऋषिको रहस्यात्मक आत्मशक्तिद्वारा नै प्रत्येक वस्तु बडो प्रशस्त मात्रामा ठिक ढङ्गमा प्रस्तुत भएको थियो। भरत यो देखेर छक्क परे। ती दुई दाजुभाइले मात्र होइन, समस्त अयोध्याका सम्मिलित मानिसहरूले निमेष मात्रमा त्यो विशाल भव्य आयोजनको प्रचुरता देखेर अचम्बित भएका थिए। तर तिनीहरू यो देखेर मोहित भएका थिएनन्। सुगन्धी अत्तरहरू, ताजा फूलका गुच्छाहरू तथा रसदार फलफूलहरू, मीठा मीठा भोजनहरूले तिनीहरूलाई चकित पारिराखेको थियो। भरत औ शत्रुघ्नको निम्ति विशेष रूपले बनाइएको आसनको उज्जवलता अवर्णनीय थियो। सबै तयार भएपछि ऋषिले प्रत्येकलाई त्यो विशेष रूपले बनाइएको भवनभित्र भोजन गर्न भनी आमन्त्रण गरे। सौन्दर्यको त्यो अद्भुत कक्षभित्र तिनीहरू पसे। राजगुरु औ तिनकी पत्नीलाई तिनीहरूको निम्ति बनाइएको उच्च आसनतर्फ लगियो। रानीहरू पनि त्यस भवनभित्र पसे। दुःखको भारले ग्रस्त रानीहरू पनि तिनीहरूका निम्ति बनाइएको सुरक्षित ठाउँमा ऋषिको आज्ञानुसार बसे। यसै बेला ऋषिका प्रसन्न वदन शिष्यहरूले सम्मान सहित आश्रमको रीति अनुसार भरत औ शत्रुघ्नलाई ल्याए। युवा योगीहरू मार्गका दुवैतिर चमर डोलाउँदै मन्त्र पाठ गर्दै उभिएका थिए। तिनीहरूका निम्ति बनाइएको त्यस शोभैमान आसन छेउ जब आइपुगे, तिनीहरूले भक्ति साथ शिर निहुराएर जमिनमा पस्रेर साष्टाङ्ग दण्डवत गरे। शिष्यहरूका हातबाट तिनीहरूले चमर लिए अनि भक्ति साथ त्यस सिंहासनका दुईतिर उभिएर त्यसलाई डोलाउन थाले। त्यहाँ बस्नको सट्टामा तिनीहरूले त्यस आसनको पूजा गरिरहेका थिए। त्यो खाली सिंहासनलाई पूजा गरेको देखेर वरिपरिकाहरू जम्मै छक्क परे। ऋषिले भरत औ शत्रुघ्नलाई त्यस सिंहासनमा आसन ग्रहण गर्नु भन्ने आमन्त्रण दिँदा तिनीहरू तिनका चरणमा परेर बिन्ती गर्न लागे। स्वामी, यो सिंहासन सीता औ रामको निम्ति हो,
हाम्रो निम्ति होइन। यसको निम्ति हाम्रो कुनै अधिकार छैन। यस पवित्र आश्रममा यो सिंहासनमा बस्ने योग्यता वा अधिकार केवल ती दुई देवी लक्ष्मी औ नारायणको मात्र छ। हामी तिनका दास हौ। हामीलाई यसरी तिनीहरूको सेवा गर्ने अनुमति दिनुहोस्। यो सुनेर भेला भएका जम्मै ऋषिहरू तथा अरूहरूले आनन्दित भएर प्रशंसा गरे। आपस्तमा तिनीहरूले रामप्रतिको ती दुई भाइका भक्तिको गहिराई प्रशंसा गर्न थाले। आनन्दको आँसु तिनीहरूका आँखाबाट आउन थाले। तिनीहरूको विश्वास औ अटलता देखेर ऋषिमुनिहरू पनि छक्क परे। त्यस सिंहासनमा मानव सीता औ रामको सुन्दर प्रतिमूर्तिहरू छन् भने झै मनमा ठानेर तिनीहरूले ती ल्याएका फलफुलहरू चढाए। केही क्षणपछि चढाइएको भोगबाट अलिकति टुक्रा निकालेर आँखामा भक्ति साथ लाएर प्रसाद स्वरूप ग्रहण गरे। रामको वियोगले भोजन पनि गर्न सकिँदैन, कुनै कुरो मिठो लाग्दैन, यसर्थ यसको निम्ति क्षमा रहोस् भनेर मन्त्री तथा अन्यान्य अयोध्याका बासिन्दाहरूले ऋषि भारद्वाजलाई भने। तिनीहरूले खान अस्वीकार गरे। रामको दर्शनले मात्र तिनीहरूलाई सन्तोष प्राप्त हुनेछ भन्ने तिनीहरूले अनुभव गरे। यही दर्शनको भोज प्राप्त गर्नको निम्ति मात्र तिनीहरू व्याकुल थिए। ऋषिको आतिथ्य सत्कार जति उच्च थियो उति गहिरो तिनीहरूका दुःख औ वेदना थियो। रामको दर्शनको निम्ति तिनीहरू व्यग्र छन् कि भोजनको विचार गर्ने अवकाश नै छैन भनेर तिनीहरूले भने। अन्तमा ऋषिले तिनीहरूका इच्छा मान्नै पर्यो। तिनले तिनीहरूलाई भोजको निम्ति बसाउन सकेन। प्रभात हुन बाँकी हुँदा नै प्रत्येक जन जंगल यात्राको निम्ति तयार भएका थिए। तिनीहरू ऋषि समक्ष गएर दण्डवत गरे अनि आश्रम छोड्न अघि तिनको आशीर्वाद औ अनुमति लिए। बाटो देखाउँदै चाकरहरू अघि लागे। त्यसको पछि डोली रथहरू पनि हिँड्न थाले। निषादराज गुहको काँधमा हात राखेर भरत पनि पछि हिँड्न थाले। तिनी भातृप्रेम औ भक्तिको प्रतिमूर्ति झै देखा परे। काँडा ढुङ्गाहरूदेखि जोगिनको निम्ति तिनको कुनै जुत्ता थिएन। प्रचण्ड सूर्यको तापदेखि जोगिनको निम्ति तिनको कुनै छाता पनि थिएन। कसैलाई तिनले छाता उडाउन पनि दिएनन्। जुत्ता ल्याउने अनुमति पनि कसैलाई दिएनन्। पृथ्वीले यो देखेर सहानुभूतिले तिनी हिँडेका पथ कोमल अनि राम्रो बनाइदिन्। यात्राभरि सुस्त ठण्डा हावा बहेर वायुले तिनलाई आराम दिए। सूर्यले तिनीहरू औ आफू माझ बादल ढाकिदिए। साँझ पर्दा तिनीहरू यमुना नदीको तीरमा पुगे। रातभर नदी किनारमा असंख्य नाउहरू जम्मा हुँदै गरेको देखियो। भोलिपल्ट एकसाथ ती जम्मै समूह नदी पार गर्नेछन्। तिनीहरूले स्नान सिद्ध्याए अनि पवित्र नदीलाई श्रद्धा सहित कृतज्ञताले नमस्कार गरी अघि बढे। समस्त लोक सुखिना भवन्तु।